मुंद्रे को कॉमेडी क्लब सीजन 2 पावर्ड बाय विद सीमेंट एक्सपर्ट्स चॉइस बैंकिंग पार्टनर सिद्धार्थ बैंक संबंध सदैव भरिलाई स्पॉन्सर्ड बाय क्विक्स चीज बॉल्स नाउ विद मोर चीज पर पैक फ्री स्टील टीएमटी सिद्ध प्रविधि को शक्ति आठ को दम को साथ में कम्युनिटी पार्टनर हाम्रो पात्रो यसमा सबै छ रेडियो पार्टनर हिमालय एफएम नेटवर्क मार्केटेड बाय की एडवर्टाइजिंग देखो माला दिन दिन जो बनिए से ढल के गयो राधा प्यारी को माला दिन दिन जो बनिए से ढल के गयो राधा प्यारी को माला दिन दिन जो बनिए से ढल के गयो आहा धन्यवाद खड्गा सर दिपेन्द्र जी कैलाश जी धेरै धेरै धन्यवाद तपाईहरुलाई ओके आदर जी हो नमस्कार आराम हुनुहुन्छ के हो हजुरको कपाल त पुरै एकदमै कर्ली कर्ली हुँदै जाँदैछ त अत्यन्त फरक लुकमा देखिएको छ हजुरलाई अनि दर्शकहरू सबैलाई नमस्कार छ अब सुरु हुँदैछ मुन्द्रेको कमेडी क्लब र सदाले आज पनि म सम्पूर्ण अति आदरणीय दर्शक महानुभावहरूलाई हार्दिक हार्दिक स्वागत गर्दै कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु मुन्द्रो हजुर एकछिन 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 के हो हजुर मुन्द्रो एकचोटि पछाडि हेर त अब के हो यो के हो यो सेना मिना त सबै के हो यो त के हो यो होइन यिनीहरू आन्दोलन गर्न आएर अलपत्र परेर बसेका जस्तो पो छ त त्यस्तै देखिन्छ होइन के हो यो यो लडाइँ मान्छे को ओ को तिमी म तिम्रो दोस्त जितु दोस्त ल ए बा लटु ओ फुल्ला दिगा न के भयो तिमीहरूलाई भयो के ताल हो यो किन नाक छोपेको भ्यालेन्टाइन डे मनाएको यस्तो भयो ह के भन्छन् यिनीहरू खोइ त बुलाखी होइन भ्यालेन्टाइनले बुलाखी खाँदै खोइ के हो त नि के भयो वास्तवमा के भन्यो भनेदेखि होइन हिजो भ्यालेन्टाइन डे रहेछ अनि मनाउनु पर्छ भन्यो एकजना मान्छेले अनि राम्रै होला भनेको होइन अनि होटलमा गयौँ अनि ऊ खाजाहरू मगायो होइन मान्छेले मेरो बोयफ्रेन्ड हौ भ्यालेन्टाइन डेको बोयफ्रेन्डसँग मनाउँछ नि साँच्चीकै बोयफ्रेन्ड त होइन तर मनाउन के हुन्छ भनेर गएको छैन अनि खाजाहरू खायौँ अनि खाजाहरू खाएपछि बिल तिर्ने बेला भयो अनि मेरो त्यो भ्यालेन्टाइन लाने मान्छे त ऊ टोइलेट जान्छु भनेर गयो त ऊ टर्पीको ऊ झ्यालबाट निस्केर बाहिर गयो अनि रात परिसक्यो त म घर जान्छु बुढोले गाली गर्छ भनेको होटलवालाले यहाँ बस कि फुकालेर दे भन्यो अनि मेरो पालो बुलाकी फुकालेर मैले विश्वास नगर्नुपर्ने मान्छेलाई गएर अनि त्यो मान्छे जहिले पनि करोड भन्थ्यो करोडपति होला भनेको अनि त्योसँग रेल पनि छ भनेको लास्टमा थर्पो गजुरेल रहेछ त्यसमै बुलाकी गयो भ्यालेन्टाइनले दुई चार दिन भ्यालेन्टाइन भएको भए त के जान्छ फुलन्जेको आमाले भ्यालेन्टाइन मनाएपछि यस्तै हुन्छ हो नचाहिने कति न तिमीहरूलाई बोयफ्रेन्ड चाहियो अनि हो यो अर्को हेर्नु नि यसको यो फेरि यसले भ्यालेन्टाइन मनायो होला त्यही कटु हेर नि त्यहाँ ओ दोस्त तिम्रो चाहिँ के हो नि फेरि त्यो मास्क खोले त मेरो त अनुहार देखाउन लागेकै भएन तिम्रो चाहिँ के भयो अनुहार देखाउनु नि काम गरिरहेको छ त्यही त त्यही त के भयो के भयो दोस्त मलाई नसोध कहाँ दुख्छ घाउ भन्ने गीत रिटर्न राखेको छु मैले ओहो के हो यो निलै निलो यो पनि भ्यालेन्टाइन हो कि के हो अनि कला भ्यालेन्टाइन जो जो लप्पा यो त दुखेको जो जो लप्पा ओहो मुख्य भ्यालेन्टाइन परेछ के भयो दोस्त यो त्यो म चाहिँ यो ज्ञान र माया भने जति बाढ्यो त्यति बढ्छ भनेर एकैचोटि आठ दसजनासँग लभ गराएर दोस् अनि मेरो त त्यो भ्यालेन्टाइन डे पनि होइन विक मनाउनु पर्ने रे हप्तैभरि त्यो के किस डे होइन त्यो सुरुमा रोज डे सबलाई
पालै पिलो भेट्यो है रोज दियो त्यसपछि के प्रमिस्ट आयो पालै पिलो के गर्यो त्यसपछि अर्को के रे त्यो एउटा चकलेट डे होइन त्यो चकलेट डेको बेला नि पालै पिलो भेट्यो किस डेमा चाहिँ मेरो ठिस डे भयो के भयो सबैले ठिस हान्थ्यो मलाई कसैको घरमा के छ रे कसैलाई रुगा लाग्यो रे कसैको के छ रे एउटाको घरमा पूजा छ भन्थ्यो पूजा भन्ने साथी पो आइरहेको रहेछ किस्टेको दिनमा भेट्नै मानेन हक दिएको दिनमा पनि भेट्न मानेन अनि पछि त्यो भ्यालेन्टाइन डेको दिन हुन्छ नि हिजो अनि अघिल्लो दिन सबैलाई पालै पिलो भेट्यो है टाइम धेरै गयो भनेर भ्यालेन्टाइन डेको दिनमा सबलाई एकैचोटि भेटेको त्यसपछि सबैको मैले चाहिँ पालै पिलो भेट्यो रोज तर भ्यालेन्टाइन मनाइ यसरी त दोष आज त के हो यो मनायो दोष त्यो भ्यालेन्टाइन डे पनि सुरुमा भ्यालेन्टाइन सहिद भएर भ्यालेन्टाइन सुरु भएको है म पनि झन्डै मायामा सहिदमा भएको गलत रूपले भ्यालेन्टाइन मनाउनु गएपछि यस्तै हुन्छ अनि ओ लटे महाराज तेरो के हो किन मुसा बिख्ल्याउ खाएर मर्छु ल अब यो के भयो खाएर भने मुसा बिखे त मुसै त मर्दैन त कसरी मर्छ ल्यायो भने दुई सिसी लिएर आऊ है मलाई पनि सँगै मरम है ल तँलाई चाहिँ भयो के खुर्क भन्दै मेरो के भयो भन्ने क्या जितु कुरो एउटी केटी चाहिँलाई बल्ला बल्ला फेसबुकमा कति दुःख आरेर कति मेहनत आरेर त्यो केटीलाई आई लभ यु भने पनि पठाए तिर भिर जम्मै पठाए क्या मलाई अनि त्यसले हुन्छ भने क्या दिदी हजुर लौ न त अब भ्यालेन्टाइन डे आयो भेटौँ न भनी लौ न भेटौँ भनेर दुईजनाको कुरा मिल भ्यालेन्टाइन डेमा भेट्न त आऊ घुम्न जानुपर्छ मोटरसाइकल नभए त हुँदैन भनेर मरि अनि मैले लौ न अब कहाँ खोज्न जाने होला कहाँ मोटरसाइकल आफू त चप्पल लाएर हिँड्छु भनेर अनि मैले त्यो बैगारेको स्कुटर मागेँ क्या मैले स्कुटर चाहिँ भटबटे भटबटे मागेँ भटबटे त लैजा तर तेल छैन तेल आफै हाल है लटे भने हुन्छ म आफै तेल हाल्छु भने क्या मैले अनि त्यसपछिबाट मैले गर्लफ्रेन्डलाई एकछिन चट्ट मोटरसाइकलमा चढाएँ एक मिनट जति हिँडेको थियो त्यसबाट त मोटरसाइकलै हिँडेन तेल हालिस मोटरसाइकल हिँडेन तेल हालिस भने होइन तेल त तेल हालेछु नि म त तोरीको तेल हालेर मरेछु हाल्न पर्ने त म त गाउँको खाटी तोरी खुट्टा घनी तेल मोटरसाइकलमा हालेर मरेछु क्या मैले अनि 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 के भयो अनि मैले त लौ न गर्लफ्रेन्ड झरा भनेको त्यसले म त मोटरसाइकलमा चढ्न जानेको छु झर्न जानेकी छैन कस्तो गर्लफ्रेन्ड हो त त्यो ठ्याक्कै हजुरकी छोरी कविता जस्तै थिए अब त्यो झर्न मान्दिनँ अब आजको भ्यालेन्टाइन त बेसमारै खल्लो हुने भयो मनाउनु त पर्छ मैले अब जसरी भए पनि त्यसलाई फकाइ फलाएर रानीवनतिर लिएर गएँ क्या मैले ओह्रालेर रानीवनतिर लिएर गइसके पछाडि उनी यता चट्ट राखेँ क्या अदा चिजो मैले उनलाई बिस्तारै आँखामा आँखा जुदाएँ अनि त्यसपछि बिस्तारै गर्न त पर नि दिदी अँगालो भ्यालेन्टाइन डे हो भनेर अँगालो हालेँ ऊ हल्का लजाइन् क्या फुला अनि त्यसपछि अँगाल हालेपछि मेरो ओठ त त्यसै पहिले अलरेडी अलरेडी थियो ओठलाई मजाले तनक्क तन्काएँ अनि यसरी वाप के म हेर नि यिनको मुख रस आएको त गर्नै हुन्न क्या अनि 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 त्यसपछि के भयो अनि मैले बिस्तारै मेरो फोल्डिङ ओठले स्वाप वा मही खाना खोजेको पछाडिबाट झ्याप आयो अनि मैले यसरी बिस्तारै हेरेको त मेरो आमा त्यहाँ पुलिस पो आएको रहेछ मैले जय नेपाल सर भनेर भने क्या दिदी अनि कता आएको यता सर भ्यालेन्टाइन डे मनाएको के अरे भने क्या मैले अनि यता झाडीमा आएर भ्यालेन्टाइन डे मनाउने भनेर पुलिसले भने सर होटेलमा जाने पैसा छैन त्यही भएर झाडीतिरै काम चलाएको अनि तपाईँलाई के भयो क्या सर हामी यता मनाए पनि तपाईँ आफ्नो ड्युटी गर्नुहोस् हामी यता आफ्नै ड्युटी अर्छौँ भनेर फेरि समाते ए सन्डे ड्युटी अरे भने अनि तपाईँले घरिघरि क्यारो न्यू खोज्नु भएछ तपाईँ को लाग्छ तपाईँको बहिनी हो भने त हो मेरो बहिनी हो भने त साँच्चै दिदी त्यो त पुलिसकी बहिनी पो रचे
अनि मलाई भक्कु कुट्नुसम्म कुटे दिदी कुट्नुसम्म कुटे हेर्नु दिदी मलाई त कुटेर केही थिएन ए हाम्रो देशका नेताहरूले खुल्लै आम भ्रष्टाचार गर्दा केही नहुने घुस खाँदा केही नहुने जा अब मैले आफ्नो गर्लफ्रेन्डलाई मही खाँदाखेरि यहाँ समात्ने यहाँ चाहिँ बलात्कार गरेर मान्छे मानेर नसमात्ने मैले आफ्नै प्रेमिकालाई अँगला मार्दा समात्ने होइन यी पुलिसहरू चाहिँ के भएका हुन् अपराधीलाई समात्न नजाने माया गर्ने जोडीलाई झाडी यहाँ कता छन् भन्दै खोज्दै हिँड्ने ठिकै रहेछ तर होइन त्यसले विकृति ल्याउनु त भएन नि त लट्टे के को विकृति हाम्रो मनोरञ्जन हुन्छ नि त कम त भएको थियो आज कस्तो जरिलो जिरिङ हुँदो रहेछ क्या दिदी मै खाँदाखेरि त अनि विकृति भएको कि जिरिङ भएको खबरदार ल लट्टोस् के हो अब म त अब उपचार गराउन जान्छु राम्रो उपचार गर्नु ल नचाहिँदो पाराले भ्यालेन्टाइन मनाउनु खोज्यो नचाहिँदो संस्कृति भित्र आयो भने यस्तै हुन्छ भ्यालेन्टाइन डे भनेको खालि यसरी केटा र केटी जोडी भएर घुम्न जाने होइन आपसमा माया गर्ने ल तिमीहरू आफू पनि एक आपसमा माया गर न ल त्यही हो भ्यालेन्टाइन भएको पनि भ्यालेन्टाइन डेमा पुरुषलाई माया हार्न पर तिमीलाई सबैले माया गर्ने हो यो संसारै मायाले बाँधिएको हजुरलाई माया आराम ह्याप्पी भ्यालेन्टाइन डे हजुर कविता हजुरी छोरीलाई फ्रेन्ड रिक्वेस्ट पठाएको छु एक्सेप्ट गर्ने भनिदिनु है ल भनिदिन्छु अब यतै लाउन पर गुलाखी बिनाको फुलाउँदिएको आमा हेर्नु तर साँच्चीकै झोर घरीतिर मनाउनु भएको गएको भए त बुलाकी माया मार्नु पर्दैन थियो है होटलमा गएर बेकार हामी तिनजना डेटिङ जाम लु म बिचमा है तिनजनाको डेटिङ आज डरो हुन्छ भ्यालेन्टाइन पीडित देखिहाल्नु भयो भ्यालेन्टाइन मनाउने गएकाहरूको अविगत कसैको पनि त्यस्तो अविगत नहोस् र अदेशीजी एउटा कुरा नि यो प्रेम दिवस भ्यालेन्टाइन भनिसकेपछि हामी के बुझ्दा रहेछौँ भनेदेखि खालि केटाले केटीलाई माया गर्ने केटीले केटालाई माया गर्ने महिला पुरुष बिचको माया मात्रै भनेर सबैले बुझ्छन् तर म के भन्छु भनेदेखि यो माया गर्नका लागि खालि महिला पुरुष मात्रै होइन परिवारलाई पनि माया गर्नुपर्छ र अझ सबभन्दा बढी माया त अहिले देशलाई गर्नुपर्ने बेला भएको छ र नेताहरूले पनि एकले अर्कालाई माया गर्नुपर्ने बेला भएको छ र सबै नेताहरूले पनि एकले अर्कालाई माया गर्नुहोस् र यो प्रेम दिवसबाट महिला पुरुषको केटाकेटीको युवा युवतीको लभ त परोस् नपरोस् आएपछि पनि पर्छ तर हाम्रा यी अलिकति खटपट भएका नेताहरूको चाहिँ प्रेम होस् भन्ने कामना गर्न चाहन्छु र अहिले चाहिँ जस नेताहरूले जनतालाई चाहिँ धेरै नै माया गरेर देखिन्छ यता नि शक्ति प्रदर्शन उता पनि शक्ति प्रदर्शन पहिले पहिले चलचित्र भवनमा चलचित्र प्रदर्शन हुन्थ्यो अहिले रोड रोडमा शक्ति प्रदर्शन हुन थालेको छ जनतालाई एकदमै माया गर्नुभएको छ हाम्रा नेताजीहरूले बोलाइरहनु भएको छ काठमाडौँ ल्याइरहनु भएको छ यस्तै माया चाहिँ सदा रहिरहोस् भन्दै सबैलाई प्रेम दिवस हिजो गए तापनि आज पनि एकले अर्कालाई प्रेम गर्नका लागि हार्दिक अनुरोध गर्न चाहन्छु अब लागौँ अतिथितर्फ आजको अतिथि स्पेसल हुनुहुन्छ विशेष हुनुहुन्छ विशेष गरी मेरा लागि विशेष हुन्छ किनभनेदेखि उहाँ मेरो मामा हुनुहुन्छ हो चलचित्र क्षेत्रको हास्य क्षेत्रकै मामा धेरैको मामा हुनुहुन्छ तर मेरो चाहिँ एकदमै स्पेसल मामा हुनुहुन्छ र उहाँले धेरैलाई भान्जा भन्नुहुन्न भानिज भन्नुहुन्छ र धेरै कमलाई भान्जा भन्नुहुन्छ त्यसमध्येको एउटा भान्जा म पनि हो भनिसकेपछि धेरैले बुझिसक्नु भएको छ म ढिलो नगरिकन निम्त्याउन चाहन्छु हास्य व्यङ्ग्य क्षेत्रका एउटा त्यस्तो नाम जसले गरेको हास्य व्यङ्ग्यले धेरै ठुलो प्रभाव पार्ने गर्दछ देशमा भएका धेरै परिवर्तनहरूमा देशमा भएका धेरै उतार चढावहरूमा पनि आफ्नो व्यङ्ग्य मार्फत राम्रो सन्देश दिनुभएका उनै हास्य व्यङ्ग्यका बादशाह मेरो आदरणीय मामा मनोज गजरेलजीलाई निम्त्याउन चाहन्छु नमस्कार भान्जा नमस्कार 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 आदरणीय मामा एकदमै स्वागत छ नमस्ते अध्यक्षज्यू नमस्ते सङ्गीतकर्मी साथीहरू नमस्ते इन्टरभ्यू गाउने भन्ने कुरा थियो अहिले जाओस् न फेरि केही छैन न रे नेदरल्यान्ड सुरुजे स्विजरल्यान्ड मै मोरलाई प्यारो लाग्छ मेरै मदरल्यान्ड
मेराई मदरलैंड जुद्दी जापान जाँदा खेरि म जनकपुर जान्छु जुद्दी जापान जाँदा खेरि म जनकपुर जान्छु कुवेत र कतार कोरिया कालीकोटलाई ठान्छु रोल्पा जान्छु रसिया भन्छु अछम अमेरिका रोल्पा जान्छु रसिया भन्छु अछम अमेरिका पेरिस पनि लाग्छ मलाई पाल्पा भन्दा फिका पेरिस पनि लाग्छ मलाई पाल्पा भन्दा फिका हर्के हल्याहोते थाइला इन्द्र इङ्ला पुर्ने पोला मै मोरलाई प्यारो लाग्छ मेरै मदरल्यान्ड मेरै मदरल्यान्ड मिलो टाइमिङ मिलो टाइमिङ त एक्चुली आइ एम सरी आइ एम नट अ सिङ्गर आइ एम जस्ट अ कसिङ्गर थ्याङ्क यू ओके हजुर कसिङ्गर हो कि के हो त्यो त गेटअपले थाहा पाउँछ हेर्छ नि यहाँ आमामामा झन्झन पछि मनोज मामा झन्झन तरुण झन्झन हाइसम के हो यस्तो यो सम्बन्धले त मामा भन्छ होइन संलग्नता त सिङ्गल हो नि त कति मजाले आफ्नै भान्जाको कार्यक्रम भनेर आएर मजाले मिलेर बस्नुभएको आज सेटमा भएर न हामी औपचारिक हुँदैछौँ नत्र सेटभन्दा बाहिर हाम्रो यस्तो होइन नि त भान्जालाई गर्ने मेरो सम्बन्ध आफ्नै खालको छ मेरो भान्जा मेरो काले मेरो कुन्चुरे मेरो घाँटी मेरो छाती मेरो कम्मर मेरो बाबु यो हो नि त फेरि अरू अरू पनि त्यो त्यो भन्नु मिल्दैन होला मामा अनि के हो यो आजभोलि त हजुर त करोड करोडमै हुनुहुन्छ त्यो पनि बाँड्नीमा नो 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 अहिले करोडको दिन सिद्धो करोड करोडका कुरा गर्ने मान्छे रोडमा पुगिसक्यो अस्ति मैले भनिसकेँ अब हामी अर्बका कुरा गर्ने हो दुःख पीडा होइन हामी त अब गर्वका कुरा गर्ने हो तर नि कमेडी च्याम्पियनमा भाग लिएका विजयी भएका जति पनि हाम्रा भाइहरू हुनुहुन्छ उहाँहरूलाई घरमा एकदमै गाली गरेर नि त आमा बुवाले के भन्नुहुन्छ अरे थाहा छ के गर्नु हँसाउनु भनेर गएको त्यस्तो कार्यक्रम गर्यो दुनियाँ गर्यो सबै खर्च गरेर खत्तम गर्यो त्यो मनोज गजरेले दिया करोड मात्रै जम्मा पाऱ्यो भने काठमाडौँमा घर बनाउनु पुग्छ भन्नु यसो हो नि त मेरो क्यासमा हुँदैन चेकमा हुँदैन यो जोकमा मात्रै हुन्छ भन्ने मैले क्यासको करोड कुरा गरेर त अहिले म अख्तियारमा पुगिसकेको थिएँ हजुर यो अरूलाई करोड करोड भनिँदैन आफूलाई चाहिँ कम होला जस्तो लाग्दैन दिने हो गफ दिन त होइन अब आफूलाई किन चाहियो गफै त आफैले ले पनि भयो हजुर अनि के छ आजभोलि हजुरको चाहिँ अब एकदम यो सधैँ छ हजुर अब एकदम राम्रो छ आराम छु आराम चाहन्छु अब त्यही हो अस्तिका दिन पोखरामा कार्यक्रम थियो हजुर भोलि म विराटनगर जाँदैछु र अर्को साता अमेरिकामा कार्यक्रमको लागि जाँदैछु भनेर दिन भन्ने दिन पनि छैन अहिले एकदम खाली खाली छ भन्छ अहिले त्यसरी भनेर भन्ने दिन पनि आउला आउँछ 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 ठ्याक्कै यो एक एक वर्ष चाहिँ चुपो लागेर घर बसिरहनु पर्दाखेरिको पीडा कसरी बिताउनु चुपो लागिन म यति बोलेँ यति बोलेँ आफू आफैसँग बोलेँ होइन कोही पनि बोल्ने मान्छे पाएन भने म आफ्नै आफ्नै भाषामा बोलेर आउँछु क्या खाङ्रिका र ताइसिरी त्यो मिकाएर त कोरोना बाजेले वाक्रिङ्रे मुन्द्रे पैसा ठन्डा उसको छ रेत्रो मछि त खुकुरको ताइसी मिरे त टुङ्ग्री सबै कलाकार व्यस्त म लिङ्किङले उको त पारेर चिनिनँ एक्लै बोलेर बसेँ भने त त्यो पनि बोर भएन मलाई किनभने कहिलेकाहीँ आफैलाई बोर लाग्यो भने कहिलेकाहीँ हुन्छ नि एकदम अध्यक्षजी हो जस्तो कहिलेकाहीँ थुप्रै सफोकेसन हुन्छ नि मनभित्र त्यो बेला एक्लै कोठा बन्द गरेर अरूले नबुझ्ने भाषामा बोलियो भने यति मजा हुन्छ नि मामा ध्यान के हो भन्छ नि भान्जा यो पनि एउटा ध्यान नै हो यो ताली खाने ठाउँ त कसैले बुझेन हुन्छ बुझ्नलाई पढ्नु पनि पर्छ भन्छ यो यसै गरी भन्दाखेरि ताली पाउने हाँसो हुने ठाउँ पञ्च खेर गएको छ कि छैन हजुरले गर्दाखेरि त्यसो त यसो ग्राहक अनुसार माल बेच्न जानिएन भने नर्भस भएर फर्किनु पर्छ कहिलेकाहीँ त जोकले आत्महत्या गर्छ भनेको जोक भन्दै गयो होइन अनि जोक भने त एक लाइनमा हँसाउनु पर्यो के मान्छे अब यति व्यस्त छ नि उसलाई लम्बा चौडा कथा सुन्ने फुर्सद छैन एक लाइनमा परिवार नियोजनको स्थायी साधन 303 ड्याङ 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 यस्तो जोक चाहियो तर कहिलेकाहीँ त्यो म चाहिँ जस्तो अलिकति त्यो जोकमा मेसेज घुसाउन खोज्छु होइन तर मेसेज घुसाउँदा त यति लामो हुन्छ जोक अनि भन्दै गयो भने दुईवटा केटा रहेछन् हो भन यहाँसम्म त सुन्छ अनि तिनीहरू चाहिँ हिँडिरहेछन् त्यहाँसम्म सुन्छ लम्बिँदै गएपछि अनि तिनीहरू एकपटक रुखमा चढेछन् भने
रुख चाहिँ के को थियो पिपलको कि बरको भन्ने अब त्यो पनि क्रस गर्यो पिपलको भन्यो अनि पिपलको रुखमा चढेछ नि त रुखमा चढेर उनीहरूले तारो हान्न खोजेछ नि त केलाई मार्न खोजे अब ती अड्काइदिन्छ क्या त्यसको अर्थ के बुझ्नु पर्यो भने जोकले आत्महत्या गरेछ जोकले मान्छेलाई कन्भिन्स गराउन सकिएन त्यस्तो थुप्रै पटक भएको छ ओके अब मनोज गजुरेलज्यू भनिसकेपछि अब ओरिजिनल आफ्नो रूपमा हँसाउने त एक त पाटो छँदैछ अर्को त्योभन्दा अर्को खतरा पाटो भनेको चाहिँ हजुरको गेटअप हजुरसँगै हामीले कतिवटा कार्यक्रम गर्यौं खतरा होइन त राम्रो खतरा त डरलाग्दो नि होइन कहिले डरलाग्दो नि हुनुभएको हजुर हजुरले गरेका अहिलेसम्मका सबैको गेटअप राखेर चाहिँ हजुर हुबहु प्रस्तुत हुनुभयो त्यसमध्येमा एकदमै गजब लागेको चाहिँ कुन थियो हजुरको बडो हेडलाइनका लागि भान्जेले राम्रो माल खोजिरहेछन् हाइलाइट पनि राख्नु पर्यो नि त युट्युबमा होइन नत्र अब मैले जस्तै केही केही मेरा प्रस्तुतिहरू आफैलाई सम्झन लागेको हुन्छन् कि एक त मैले मेरो हास्य व्यङ्ग्य केवल हँसाउनका लागि मात्रै भन्दा पनि त्यसमा केही न केही मेसेज रह्यो भने त्यो उत्कृष्ट हुन्छ भन्ने मलाई लाग्छ त्यो अन्तर्गत जस्तो भनौँ न मैले प्रचण्डजी स्टार्टिङमा आउँदाखेरि अहिलेको प्रचण्ड होइन है कल्पना गर्नु त भन्छ हामीले गाई जात्रा गर्दाखेरि म प्रचण्ड भएको थिएँ हाम्रो जिरे खोने जिरे फुच्चे अहिले त्यसको बिहे गर्ने बेला भइसक्यो होला त्यतिखेरको प्रचण्डको उहाँको बडी ल्याङ्ग्वेज कस्तो थियो होइन यहाँबाट बोल्नको सुरु गरेको मान्छे उहाँ पुगे हुन्थ्यो होइन पाँच मिनटको उहाँको डायलगमा 25 पटक मने मने आउँथ्यो होइन अनि उहाँको त्यो त्यो शरीरको हाउभाउ पनि एकदमै हल्लिने खालको थियो तर हामीले जिस्क्याउँदा उहाँलाई कुल बनाएका छौँ क्या उहाँले हामीलाई धन्यवाद दिनुपर्ने धन्यवाद दिनुभएको छैन त्यो प्रचण्डको नक्कल पनि एउटा अर्थपूर्ण लाग्छ मलाई अब हुन त मैले प्रचण्डको नक्कल मार्फत मेचीदेखि महाकालीसम्म रेल कुदाइदिएँ होइन सप्तकोशीमा पानी जहाज ल्याइदिएँ समुद्र नै नभएको देशमा पानी जहाज बङ्गलादेशको फुलबारी भन्ने ठाउँबाट नहर खनेर वेस्ट बेङ्गलसँग कुरा गरेर सप्तकोशीमा पानी जहाज ल्याइदिएँ माथि हुम्ला जुम्ला 500,000 खरेलाई काम दिएका थिएँ त्यो प्रचण्डकै नक्कल मार्फत गरेको थिएँ नेपाल टेलिभिजनको 130 तले बिल्डिङ होइन लासादेखि खासा हुँदै काठमाडौँबाट लुम्बिनी जोड्ने ट्रेन बनाइदिएको थिएँ त्यही बेचेर प्रधानमन्त्रीले चुनाव जित्नुभयो तर म हारिरहेको छु सो प्रचण्डजीको नक्कल पनि एउटा मेरो कलाकारिताको कोसेढुङ्गो र यो यो अध्यक्षज्यू यो एउटा प्रसङ्ग सम्झिरहँदाखेरि तितेजीले मेरीबासै गाई यात्रा गर्न हामी गएको थियौँ त्यही प्रसङ्ग हो पोखरामा के भयो भने दिपेन्द्र सभागृहमा कार्यक्रम थियो होइन अनि ठ्याक्क अब हाम्रो चाहिँ के थियो भने मनोज मामा बिचमा त्यसै गरी प्रचण्डज्यू बनेर आउने अनि हाम्रो एनाउन्सरले पनि सबै दर्शकलाई झुक्क्याउने के हाम्रो यो कार्यक्रम तितेजीले मेरी बासै गाई जात्रामा चाहिँ अकस्मात चाहिँ नि नेकपा माओवादीका अध्यक्ष पुष्पकमल दाहालज्यू आउँदै हुनुहुन्छ अकस्मात उहाँलाई स्वागत गरौँ भनेर भन्ने थियो एनाउन्सर गयो ठ्याक्क अकस्मात चाहिँ पुष्पकमल दाहाल आउँदै हुनुहुन्छ भनिसकेपछि त सुरक्षाकर्मी झरकझरक उठेछन् हो कि क्या भनेर बाहिर निस्केछन् त्यही बेला मामा ठ्याक्क भित्र छिर्नु भएछ उहाँहरूले पछाडिबाट मात्रै देख्नुहुन्छ यस्तो गरेर पछाडि आर्मी हिँडेपछि त रोजा रोजा ट्याङ्गो ट्याङ्गो पापा तारले यहाँ चाहिँ पुष्पकमल दाहाल मेन कसरी बिर्सेको भन्छ अर्को पनि छ अध्यक्षज्यू भन्नु मुन्द्रे पार्टी फुट्दैन नि कन्फर्म फुट्दैन किनभने तपाईँहरूको पार्टीमा अध्यक्ष एकजना मात्रै हुन्छ सो तपाईँहरूको पार्टी फुट्दैन तपाईँलाई शुभकामना यो अरबको डायलग है फेरि एकपटक बजाउनु हामी दिपगिरी अनि सीताराम हामी सबै थियौँ एउटा प्रचण्डको पार्ट भयो अर्को मैले पूर्व राजा ज्ञानेन्द्र शाहको नक्कल गरेको थिएँ त्यो बेला अनि त्यतिखेर गणतन्त्र भन्ने यो व्यवस्था आइसकेको थिएन आउन लागेको थियो त्यो कस्तो हुन्छ भने त्यो प्रसव वेदनामा छटपटिरहेको थियो मुलुक अनि दिपकजी र मैले एउटा के सल्लाह गऱ्यौँ जितुलाई प्रेङ गरौँ आर्मीले धम्की दिएको छ मनोजी यो ज्ञानेन्द्र राजाको गरेको कारणले अब सब कलाकारलाई पक्राउ पर्छ भने धम्की दियो अब के गर्ने भनौँ भनेपछि त्यही चिज जितुजी बर्बाद भयो फोन आयो ब्यारेकबाट अब यो सबै कलाकारलाई झ्यापझुप पार्छ भनेको मैले भने हो नि त मामालाई नगरौँ भने खालि त्यही गर्नुपर्ने अरू गरे पनि हुँदैन मामाले खाले हेरेर बर्बाद भएन त आफ्नो मार भने सिद्धिएन भर्खर भर्खर घर बनाएको को बस्छ त्यहाँ रे अहिले केही गरी लैहाले त अरूलाई थपड हान्नु मलाई त थपड उठाउँदै ठिक अनि अनि अर्को अर्को पछिल्लो हजुरको अमेरिकाको अब पूर्व राष्ट्रपति भनौँ हजुरको ए डोनाल्ड ट्रम्प अब डोनाल्ड ट्रम्पको त त्यही हो अब हाम्रो अध्यक्षज्यू अब अमेरिका बसेर आउनु भएको छ होइन सो इङ्ग्लिस नै बोल्ने मान्छेको लागि चाहिँ मेरो जुन आवाजको नक्कल त्यति मिल्दैन नेपाल भन्ने एउटा देश संसारको एउटा कुनामा यो हत्या हिंसा
राजनीति अस्थिरताको मुलुक मात्रै भनेर चिनिएको बेला ट्रम्पको पनि व्यङ्ग्य गर्ने मान्छे एउटा पात्र छ है भनेर त्यो चिनाइदियो. त्यसले पनि यो नेपालको पहिचान गरेर ट्रम्पको त त्यही हो. अब एउटा एउटा ट्रम्पको गर्ने बेला मैले रोकेँ हजुरलाई. पूर्व राष्ट्रपति हुनुभयो डोनाल्ड ट्रम्पज्यू, त्यसै गरी अब यहाँ पूर्व प्रधानमन्त्री हुनुहुन्छ शेरबहादुर देउवाज्यू. अब एउटा प्रयास गरौँ न के हुन्छ डोनाल्ड ट्रम्पज्यू र पूर्व राष्ट्रपति र पूर्व प्रधानमन्त्रीज्यूको समाज. He's not Prime Minister of Nepal because I can't understand his voice. No, he's fake. I cannot speak your voice. No, I don't want to talk with you because I don't understand what you are talking. You understand, you know. No, he's fake. He's not Mr. Dauba. This is your voice, no good voice. No, he's not, he's Dauba. He's eating so much. No, I don't want to talk with Mr. Dauba. You are Dauba. Thank you very much. We are 4 times Prime Minister in Nepal, right? Why are you here? Tapaile yati bolda Trump darale bhagisakeko chha. Wow. हजुरले आजको दिनसम्म गर्न चाहेको यसको चाहिँ गर्छु भनेको तर कुनै परिस्थितिवश गर्न नपाएको कुनै त्यस्तो छ? थुप्रै छन्, नयाँ नयाँ पात्र होइन भनौँ न, बजारमा नयाँ नयाँ माल प्रडक्ट भइरहेको हुन्छ, सेल गर्न पाइएको छैन. एउटा प्रडक्ट चाहिँ किम जोङ उन, उनको पनि गर्न छ मैले. हजुर, उनको के जस्तो हजुरले उसको त चाइनिज राष्ट्रपति जो गरिसक्नु भयो. निबो सिङ्गोय के पिउली पासान्द टोका टोको राजा ट्वाक्क बज्यो दुइटैलाई इन ट्याङ छ यो ल. अब यी आदरणीय दर्शकबिनहरू, आदरणीय दर्शकबिनहरू, जहाँ पीर छ त्यहाँ लटेर बैकरे छिर्छ. च्यानलमा यहाँहरूलाई स्वागत छ, स्वागत छ, स्वागत छ. आदरणीय दर्शकबिनहरू, आज भोलि मैहान आएको, आइज मै आइज अलिक कस्तो नजिक आएको, अलिक टाढो गरेर खिच्न सक्दैनस्? टाइट सर्ट हानिरहेको छु, कहाँ कलङ्की गएर खिचौँ? मलाई कलङ्की आउँछ नि, जुम तान्क्या नजिक मैहान नआइज. दाँत माझे होइन, मैहान आउँछ. आदरणीय दर्शकबिनहरू, म चाहिँ यो लटे बैकरे युट्युब च्यानलबाट लटे बोलिरहेको छु. नमस्कार, म यहाँ सन्चै छु. यहाँहरूको घरमा पनि सबै गाई भैँसी भेर बाह्र उरिस उपियाँ लामखुट्टे जुम्रा सबै सन्चै छन् भन्ने उनी दयालु भगवान्सित प्रार्थना गरेको छु. आदरणीय दर्शकजीहरू, हेमजामा आलु फले झै, च्याङ्जाका सुन्तला फले झै, सुर्खेतमा ताल बुलबुला झै, अहिले युट्युब च्यानलहरू बुलबुलाएका छन्. हेर्नुहोस्, आज म तपाईँलाई यस्तो कुरो पर्दाफास गर्न गएको छु, त्यो सुन्नुभयो भनेदेखि तपाईँहरू अचम्मै पर्नुहुन्छ, छक्क पर्नुहुन्छ, तिन छक पर्नुहुन्छ. हेलो, ए हो र, ल ल ल ल, हुन्छ हुन्छ, हामी आइहालौँ. लटे खुसीको कुरा. अनि के खुसीको कुरा? उहाँ पुलबाट मुन्चे खसु अरे. उहाँ पुलबाट मान्छे खसेको पनि भ्यू आउँछ, त्यस्तो दुःख कुरो पनि किन खिच्न जाने हो? लटे तँ पुलबाट मुन्चे खसेको होइन, तँ त तलाई र मलाई डलर खसेको. बढी न भाइ. आदरणीय दर्शकबिनहरू, हामीले यस्तो खबर लिएर आएका छौँ, हामी मुसो चाहिँ छिरेर अपराधीले चोर समातेर एउटा ठुलो भिडियो लिएर आएका छौँ. आज हजुरले पर्दाफास गर्न गएका छौँ. यहाँहरूको चाहिँ प्रेसर रोग छ, सुगर रोग छ, मुटु रोग छ भने यो भिडियो चाहिँ नहेर्नु होला. फेरि यो त झर् खुसीको कुरा. हुन्छ हुन्छ, हामी आइहाल्यौँ आइहाल्यौँ आइहाल्यौँ. हस् लटे, उता जाऊ फेरि उहाँ बाघले मुन्छे खायो अरे. जाम ए बा, त्यस्तो बाघले मुन्छे खाए त्यो त दुःख परे ठाँ, कति खुसी हुन्छस् क्या त. अब त्यो बाघले मुन्छे खाएको होइन नि, तर थुतुना र मेरो थुतुनाले पैसा खाएको डलर खाएको.
राम्रो राम्रो बाघले मान्छे खाता किन जाने त्यहाँ उहाँ जाँदा त मुदै रुदै दुःखको आँसु धारे भएर जाने हो नि त म हाँसेर आजको एकदम पर्दा फास हुने भिडियो छ मनोज गजरेलको हुनेवाला श्रीमती मनोज गजरेलको गोप्य कुरा खोली त अनुहार हेर्नुहोस् आदरणीय दर्शक यी युट्युबरहरूले गएको 28 दिनमा मलाई 29 जनासँग बिहे गराइदिइसके जो जो मान्छे खाली छ अब बाँकी 30-40 जनासँग मिलाइदिन्छु फुलनदेखि दादा चाहिँ भित्रभित्र सल्किने भएको छ सम्पूर्णमा नमस्कार म मनोज गजुरेलको हुनेवाला धर्मपाली सल्किनु भएको 27 जना सल्क्या होइन सल्काइदिएका सल्काउने त थिए अब पल्काउने पल्किने पनि आए भान्जा बाबु माइजूलाई दर्शन गर्नु पर्यो दसैँमा टिका लाउनु आउँदा कति दिनु त म अनुहार हेरेर दिन्छु नि कतिको छ यसो हिसाब गर्नु है तिमीले गर्न खोजेको के ल हेर्नुहोस् एकछिन केही गर्न खोजेको भन्दा मुन्द्रेलाई क्लियर गर्नुपर्छ के नत्र फेरि हाम्रो अनि इन्टरभ्यू गर्नै दिसिन्न के भान्जा बाबु के छ भनेदेखि नि मेरो बुढोको नाक नाकै खिचेको अब धर्मपत्नी भनेर चिनाए होइन अब त उसलाई ल्यायो भने त पाप पत्नी हुन्छ मनोज गजरेललाई फुलनदेखि आमा कहिलेबाट सल्केका हुन्को चक्कर कहिलेबाट चल त चलेको थियो तर भित्रभित्र लोभ पनि चलेको रहेछ भित्रभित्र कुहिसक्नु भएको रहेछ अब हजुर भन्दैछ पहिल्यै मैले सार्वजनिक गरौँ भनेको सार्वजनिक गर्नलाई के समयको खास हाम्रो अब ढाँट्नु हुँदैन यो ठाउँमा खोलिसके पछाडि सत्य बोल्नुपर्छ हाम्रो चाहिँ भर्खर यो स्टुडियोमा रेकर्डिङ गर्नुभन्दा पहिलाको तयारी हो हामी त्यतै लप पऱ्यो हाम्रो भर्खर यो स्टोरी कसरी बढाउने प्रेमको भनेर भर्खर सुरु भएको बताउनुहोस् हामीलाई अब के बुलाकी सुलाकी खाइदो हिजो भ्यालेन्टाइनमा खाएको अवस्था छ अहिले यो बुलाकी कान्दा चाहिँ के भएको भनेदेखि हिजो भ्यालेन्टाइन डे अनि अब हामी डेटिङ गएको कुरा अघि सोध्नुभयो नि त बुलाकी के भयो फुलान फुलान दिएको आमा भनेर मैले पैसा तिरेर नाम अघि उहाँको लिइनँ नि त अब यत्रो वरिष्ठ मान्छेको नाम पनि कसरी लिउँ अब करोड करोड भनिरहने मान्छे जहाँ अब 2000-4000 त्यो पिज्जाको पैसा तिर्न नसकेर मैले तिर्नु परेको छ नि फुलनदेखि आमा अनि यहाँहरूको चाहिँ लभ त पऱ्यो होइन अनि पहिलोचोटि चाहिँ आई लभ यू चाहिँ कसले भन्नुभयो मैले भने के खोटा हो अनि हजुरले चाहिँ के भन्नुभयो मैले भर्खर त सुन्दैछु त्यतिकै तपाईँको नाम जोडेको होइन के को हिरोइनसँग म त साह्रै उनी करिश्मासँग नि जोडेर आउँछ मिडियामा करिश्मासँग जोड्यो भने करिश्मा क खुसीमा क घृणामा क प्रेममा क रिश्मा सधैँ त्यहीँको त्यहीँ हुनु चाहिँ उहाँ दायाँ बायाँ जानुहुन्न अनि एउटा कुरो क्या हजुरहरूको चाहिँ लभ त पऱ्यो अनि डेटिङ चाहिँ कता कता लानु भयो रानी बन यताउति अब त्यो पनि अब तिमीहरू युट्युबरले गर्ने त हो नि कसले गरिदिन्छ लभ पाराइदिने तिमीहरू डिभोर्स गराइदिने तिमीहरू होइन प्याचअप गर्ने तिमीहरू युट्युबरहरू अब मलाई के सुन के गर्ने अब भाइहरू तपाईँलाई त श्रद्धाञ्जली समेत लेखाइदिए हो त्यो त ठिक छ जति जिउँदैमा श्रद्धाञ्जली दियो भने अरू 50 वर्ष आयु थपिन्छ अरे कि
अनि हजुरहरु चाहिँ के रे अब बिहा चाहिँ कहिले गर्नुहुन्छ लगन्छु रेसी कहिले जुर्छ के हजुरको लगन बिहे कहिले गर्ने भन्दा पनि अब जहिले दिए तहिले बिहे अनि हजुरहरु हनीमुन चाहिँ कता जाने विचार गर्नु भइछ शब्दमै काफी छ मुनमा जाने हनीमुन भन मुनतिर होइन चन्द्रमातिर जानु पर्छ के हुँदैन अनि फुलन्देकी आमा हजुर अनि हजुरहरू चाहिँ के अरे कसरी बिहा गर्ने अब भागेर बिहा गर्ने कि बाजा बजाउने कि के विचार छ क्या हजुरको कसरी बिहा गर्ने हजुर भनिस् त मलाई चाहिँ छैन अब गर्ने नै भयो सक्यो यसो गरौँ न अब लभ त गरिहाल्यो बिहे गर्ने चाहिँ पछि सल्लाह गरौँ न ल भनेपछि हजुरले चाहिँ के फुलन्देकी आमालाई खेलाउनु खोज्नु भएको फुलन्देकी आमालाई मैले खेलाउँछु जितु नेपालले खेलाइरहेछ यो क्लबमा कमेडी क्लबमा खेलाइरहेछ भने नेपाली हाँसे बेङ्गे क्षेत्रको सबभन्दा स्वच्छ मान्छे हो त्यस्तो विषयमा अर्को तरिकाले नसोच्नु जितुलाई अब भान्जीले अबदेखि कुट्दिनन् हजुरहरू चाहिँ बिहा चाहिँ कहिले गर्नुहुन्छ त्यो कुरो नै खुलाइदिनुहोस् कि कहिले डेट दिनु नि डेट डेट अर्को भेटमा गरौँ अनि नट फिक्स्ड एट बिहारी सके पछाडी डेट नट फिक्स्ड एट सो विल टक इन नेक्स्ट भेट मगल हालेर चप्प मही खाइदिनु नि त्यो ट्रेन्डिङमा हाल्न पर्छ टाइटल हाल्नु छ मनोज गजरेलले मलाई ठाम ठाम मही खाए करिश्मा एक झक्का परि होइन यसो मैले मही खानु हुँदैन डाक्टरले मलाई कोलेस्ट्रोल भएको नै एनिमल प्रोडक्ट केही पनि नखानु भएको पढेको मान्छेको लेभलै फरक हुन्छ के यस्तो नपढेको मान्छेले यसो गर्छ त्यो एनिमल भनेको के हो एनिमल भनेको एनी भने जो पाए त्यसले मल भन्ने हो एनिमल भन्नु भएको नो नो मोही मैले मोही भने नि मोही भने त्यसो भए दादा एकचोटि अङ्गला मात्रै हालिस् न अङ्गला त मारिहाल्छु सम्मेलनमा के राख्नुपर्छ भने मनोज गजरेलले फुलन्देकी आमालाई अङ्गला हाल्दाखेरि करिश्मा चाहिँ रिसाइन अङ्गारो माल्दा रे करिश्मा आइन रिस्मा यो हाल्यो भने जान्छ नि जान्छ यति भए पुग्यो म मान्छे झुन्डेर मरिसकेँ उता जाने तिमीहरू किन यसरी नताइनी नताइनी शीर्षक राखेर नताइनी नताइनी चाहिँ हावा फैलाएर किन मान्छेको यसरी गर्छ हामीले के आराम हामी युवा हो हामी अब विदेश जान पनि सकेनौँ आफ्नै देशमा केही गर्न खोज्छौँ भनेर हामीले चाहिँ युट्युब खोलेको हामीले युट्युब हामीले सानो दुःखले खोलेको छौँ क्या हामीले हाम्रो घरको भैँसी बेचेर हामीले क्यामेरा किने हामीले कति दुःख हामीले कुखुरा बेचेर हामीले चाहिँ मेमोरी कार्ड किने कुखुरा बेचेर मेमोरी कार्ड भैँसी बेचेर क्यामेरा किने अब यस्तै कुरा भने तिमीहरू दुइटालाई बेचेर मेरो बिहे खर्च निकाल ठिक छ दुःख गरेर त्यहाँ नि किन्छौ किन तर राम्रो राम्रो समाचार राम्रो राम्रो कुराले लिएर चाहिँ हिँड्न राम्रो कुराहरू चाहिँ 10 भ्यू पनि जान्न क्यार राम्रो छाडा कुरा नगरे त भिडियो जान्न हामी क्याराम ए त्यतिकै पनि जान्थ्यो के उहाँ कहाँ वरिष्ठ म कहाँ वरिष्ठ हामी दुईजनाको सामान्य उसले पनि जान्छ क्या भ्यू जान पहिला तपाईँको पहिलो सिजनमा आउँदा हजुरको मामा लास्टै दुप्लाई स्याहार छ अहिले त हेर्नु स्याहार पुक्का पुक्का गाला ए अहिले त युट्युबर छैन नि आउनु हङ्गाला मार हजुर चाहिँ अहिले जिस्किने मान्छे भान्जाले देखिस्याहार भान्जा केही छैन यस्तो होइन भान्जा केही होइन यो सारा प्लानिङको डाइरेक्टर नै भान्जा पहिले तयारी भएको स्टोरी हो नि त मामा भान्जाको मामा फलानुसँग बिहे गर्नुपर्छ भनेर भान्जाले मिलाएको नि त यो बिहाको ठेकरा नै भान्जा हो एकचोटि मात्रै भन्दैछ तपाईँले दुईचोटि अङ्गालो मारिसक्नुभयो एकचोटि फिर्ता गरिदेऊ नि त तपाईँको सार्वजनिक नहुनु उनीहरूले मलाई सार्वजनिक के भइरहेछ यहाँ भान्जा केही छैन यो एउटा लक्षण लाग्छ भन्छ नि त्यस्तै होइन ठिकै छ रमाइलो त भयो नि होइन रमाइलो होस् राम्रो होस् भन्न चाहन्छु
अब म चाहिँ निस्किन्छु ल सार्वजनिक भने भइसक्यो अनि एक्लै जान मिल्छ त जाउँ नि त अब जाउँ न त यसै फसियो उसै फसियो अब जाउँ है हामी फेरि हाँसी बाङ्गीतिर्फ लाग्यौँ कति रमाइलो भइरहेको छ केटाहरू गइरहेको थियो यहाँ यी केटाहरू आएर दिने हो गरे अब अहिलेको हाँसी बाङ्गी कतातिर गइरहेको छ अब हजुरले एउटा त्यही अब उसको जजको पनि भूमिका गरेर निर्णायकको भूमिका हुनुहुन्छ अहिलेको हाँसी बाङ्गी चाहिँ बहुमत ओली र प्रचण्डतिर गइरहेछ हजुर अल्पमत चाहिँ कमेडियनतिर छ हजुर हाँसी व्यङ्ग्य अहिलेको बेला झन् आवश्यकता भएको छ मान्छे यो कोरोना त्यस पछाडिको बेरोजगारी अनि अरू खालका सामाजिक सांस्कृतिक समस्या यी सबै चिजले मान्छे हाँस्न चाहन्छ होइन अहिले कति मजाले हाँस्यौँ यहाँ लाइभ दर्शकहरूदेखि लिएर यो टेलिभिजनका लोकप्रिय कार्यक्रमहरू का कारणले पनि मान्छे हाँस्न चाहिरहेछ तर एउटा चिज के हो भने त्यो हाँसो चाहिँ परपीडामा अथवा अरूलाई पीडा दिएर हाँस्ने भन्दा पनि जस्तो हामीले मलाई हाँसोको पात्र बनाउनु भयो तपाईँले यसमा मैले इन्जोय गरेँ क्या होइन अर्कालाई पीडा दिएर अर्कोलाई उडाएर भन्दा पनि हामी आफू हाँस्यौँ नि त्यसको मजा बेग्लै हुँदो रहेछ तर त्यसको अर्थ तपाईँ चाहिँ नेतालाई पीडा दिइरहनु भएको छ भन्नुहुन्छ नि व्यङ्ग्यले कमजोरलाई व्यङ्ग्यको पात्र बनाउँदैन शक्तिशालीहरूलाई सधैँ बनाउँछ होइन हाँस्य व्यङ्ग्यलाई नेतासँग जोडेर हाँस्य व्यङ्ग्यको बेइज्जत गर्न मिल्दैन मान्छे किनभने उहाँहरूले त हाँस्य व्यङ्ग्य यो हामी नाटक हो नि त अहिले गरेको होइन तर उहाँले नाटकलाई यस्तो गलत शब्दमा व्याख्या अर्थमा व्याख्या गराइदिनु भयो नाटकै हो भन्नुभयो नि तर नाटक त यस्तो हुँदैन नाटकले घृणा गर्दैन एकअर्कालाई नाटकले झुट बोल्दैन नाटकले समाजका आफ्ना अनुभव जनताका अनुभवहरू बडो कलात्मक ढङ्गले मनोरञ्जन दिन्छ हाम्रो नाटक हाम्रो नाटक हो उहाँहरूको नाटक चटक हो मैले हजुरलाई सोध्न खोजेको चाहिँ हजुरको मैले धेरै हेरेको छु नि प्रहसनहरू अथवा ना त्यो स्ट्यान्ड अप कमेडी त्यसमा चाहिँ नि विभिन्न नेताजीहरू अगाडि नै बसेर हाँसिरहनु भएको हुन्छ हजुरले त्यहाँ उहाँहरूलाई व्यङ्ग गर्नुहुन्छ होइन अनि त्यो चाहिँ यस्तो सहज र त्यति धेरै हार्ड सुनिँदैन त्यो सन्तुलन शब्दको चयन सन्तुलन हजुरले कसरी मिलाउनुहुन्छ हाँस्य व्यङ्ग्य भनेको गाली होइन यो एउटा मनोरञ्जन र सुझाव हो र मैले व्यङ्ग्य गरिरहँदाखेरि जस्तो मैले मोदीलाई व्यङ्ग्य गर्छु भने एकपल्ट ठोक्ने हो यो आक्रोश हो भन्ने हिसाबले व्यङ्ग्य गर्दैन म भोलि मोदीसँग टेबल टक गर्ने हैसियतको मान्छे हुँ कि मैले त्यो गरेको व्यङ्ग्य प्रधान मोदीजी हामीले वो डायलग इसलिए किया था भनेको भोलिका दिनमा हामी जिम्मेवार प्रतिपक्ष पनि हौँ क्या होइन अब भोलिको दिनमा हाँस्य व्यङ्ग्य कलाकारहरू राज्य सञ्चालनको हैसियतमा नि पुग्न सक्छन् सो अहिले मैले गाली गरिरहँदाखेरि त्यो भोलि म त्यो ठाउँमा पुगेँ भने पनि मैले अहिले गरेको हल्का जोकले मलाई घृणा नगर्नुहोस् मलाई हाँसोको पात्र नबनाओस् म त्यो हिसाबले व्यङ्ग्यका विषयवस्तु चयन गर्नुपर्छ भन्ने मलाई लाग्छ तर त्यो पुरानो कुरो भयो हजुरले जुन एउटा शब्द व्यङ्ग्यको त्यो ब्यालेन्सको कुरा गर्नुभयो तर यो ब्यालेन्सको व्यङ्ग्यले पनि नछुने भइसक्यो नेताहरू त्यसमा चाहिँ मलाई दुःख लाग्छ अब व्यङ्ग्यले केही हुनेवाला छैन त्यस्तो त्यस्तो वाला छैन त नभनौँ अलिक कडा कडै जानुपर्छ जस्तो लाग्छ मलाई सबैको हुभाउ नक्कल गरिरहँदाखेरि कि कसैवाला कोही नेताजीहरू चाहिँ मनजीले यति नगरिदिया भए हुन्थ्यो भनेर केही चित्त दुखाइ आएको छ अहिलेसम्म पहिलो चिज त नेताको चित्त हुन्छ जस्तो मलाई लाग्दैन भए पनि पित्त जत्रो होला त्यसले गर्दाखेरि चित्त दुख्दैन तर कहिलेकाहीँ चाहिँ फोनै आउँछ यो भान्जालाई पनि थाहा भयो गाई जात्राको दुई तिन दिन अगाडि एक हप्ता अगाडि मनोजी यसपटकको प्रोग्राममा काहीँ न काहीँ मेरो नाम पनि आउनु पऱ्यो है व्यङ्ग्य गर्छौँ नि त हामी हजुर होइन नाम हो बदनाम हो तर गुमनाम नहोस् नाम चाहिँ आउनु पऱ्यो हजुरलाई अहिले यत्रो बिना पात्र हजुरले निभाइसक्नु भएको रियल लाग्छ वास्तवमै त्यो प्रचण्डजी यसरी आउँदा म पत्याउँछु त्यो कुरा किनभने उहाँले मोदीजीको गर्नुभयो अन्य अन्य सबैको गर्नुहुँदाखेरि रियल लाग्छ होइन हजुरलाई सबभन्दा फेभरेट हुन्छ नि म यो पात्रभित्र चाहिँ असाध्यै मलाई म राम्रोसँग गर्न सकिरहेको छु जस्तो न्याय गरिरहेको छु जस्तो कुन चाहिँ लाग्छ होला प्रचण्डजी को नक्कलले मलाई यो खासरी म आवाजको नक्कल त पहिलेदेखि गर्थेँ स्ट्यान्ड अप पहिले गर्थेँ तर गेटअप सहितको नक्कल चाहिँ मैले पूर्व राजा ज्ञानेन्द्र र प्रचण्डबाट सुरु गरेको हो प्रचण्डको नक्कल चाहिँ पहिलोपटक मैले गरे हो त्यो त्यसले मलाई अलि ठुलो मासमा पनि लग्यो त्यो कारणले पनि त्यसले मलाई अलि न्याय दिएछ
भन्ने मलाई लाग्छ. दोस्रो चिज म पनि कुनै बेला नेता भएँ के तर म पनि कुनै बेला नेता रहेँ अकस्मात मान्छे बन्न मन लाग्यो र कलाकार भएँ. सो प्रचण्डजीको नक्कल एउटा हामी जनता सधैँ प्रयोग भयौँ करिश्माजी. यो मुन्द्रेको कमेडी क्लब हँसाउने मात्रै होइन एउटा मेसेज दिने कार्यक्रम पनि हुनुपर्छ होइन. हामी हँसाउँदा हँसाउँदै मेसेज दिइरहेको हुन्छौँ, सन्देश दिनु जरुरी छैन, यो पनि एउटा सन्देश हो. जस्तो भनौँ न पञ्चायती व्यवस्था खत्तम हो यसले जनतालाई दुःख दियो भनौँ त्यसलाई पनि फाल्न सघाइदिउँ. त्यस पछाडि फेरि अब जनयुद्ध गर्नुपर्छ भने जनताले होला त नि भने त्यसलाई नि पछ्याइदियो. अब हुँदैन राजा फाल्नुपर्छ भने होला त नि भनेर जनताले त्यसैलाई फालिदियो. फेरि अर्को चाहिँ के अरे दुई त्यहीँ चाहियो भनौँ दुई त्यहीँ पनि दिइदियो होइन. उनीहरूले जे जे माग्छन् त्यो चाहिँ हामी उनीहरूलाई दिने, त्यो दुई त्यहाँ पनि उनीहरूले घोप्ट्याउँछन् भने अब चाहिँ सधैँभरि यो नेताको पछि लाग्ने होइन कि हामी आफै नेता हुनुपर्छ जस्तो लाग्दा छ मलाई. हाम्रो हाँसेबिङ्गेको क्षेत्रबाट हजुरलाई एकदम शुभकामना छ किनभने होइन म त जाने होइन. आइएम नट मेकर, आइएम किङ मेकर. म अरूलाई बनाउने हो. अनि योपालि त अब कोरोनाको कारणले स्टेजमा गाईयात्रा भएन, त्यो सबै दर्शकहरूले मिस पनि गरेको थिए. तर टेलिभिजनमा गाईयात्रा आयो, युट्युबमा गाईयात्रा आयो हजुर. योपालि पनि हजुरले गरेको गोस्वामी. नो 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 मिस्टर धमुला, हाउ डेयर यु टॉक मिस्टर जितु नेपाल, हाउ डेयर यु टॉकिंग अबाउट माउन्ट एभरेस्ट इज बिलोंग टु नेम अफ माउन्ट एभरेस्ट. आजको दिनमा छोरी गोस्वामी जी क्लियर पार्दिनुस्, तपाईले सुन्न मिल्दैन. नै नै यो बात नै नै, स्टप स्टप सेट डाउन. यो पत्रकार हो कि तर्साकार हो कि मैले त्यो त्यो उता उता पारीको पत्रकारिता हेरिकन मलाई मेरो ऋषि धमला धेरै माथि लाग्छ. अनि अब आगामी के छ त हजुरको अब के चीज चाहिँ अझ गर्न भोलि उठि कहाँ जाने केही थाहा छैन, फर्किआउने हो कि होइन केही थाहा छैन भनेर हामी अनसर्टेन कुरा किन गर्ने. हामी भोलि फेरि भेट्छौँ, हाँस्य व्यङ्गैमै हुन्छु अहिले हुन्छौँ, हामी सँगै रहन्छौँ, गाईजात्रा गर्छौँ, अरू टिभी सोहरू गर्छौँ, मुन्द्रेका कमेडी क्लब गर्छौँ, कमेडी च्याम्पियन गर्छौँ, त्योभन्दा उच्च स्तरका कार्यक्रम गर्छौँ. हामी यही फिल्डमा हुन्छौँ जहाँ रहे पनि. तर मान्छे भन्छन् नि अघि मैले ठट्टै ठट्टामा नयाँ नेता हामी नेतृत्व लिनुपर्छ भनिरहे पनि यो देश बिग्रेको चाहिँ अध्यक्षज्यू हजुरले अध्यक्षता ग्रहण गरिरहँदा तपाईँले पनि धेरै मतलब तपाईँ पनि अघि मैले भने हामीले प्रयोग गरिए, हामी प्रयोग भयौँ, तपाईँ पनि कहिले कहाँ माने यसमा हाम्रो गल्ती छैन होइन. तर अब चाहिँ हामीले नेतृत्वलाई नेतालाई आफू जुन ठाउँमा छ उनीहरूले जे जे भने त्यो चिजलाई हामीले पछ्याउने होइन. हामीले व्यङ्ग्य गरिरहँदाखेरि फलाना नेताले यसो गर त्यसले यसो गर अहिले मैले पनि त्यही गरेर अहिलेसम्म, तर अब चाहिँ ल त्यसले त्यसो गर यो ठिक भएन भने ठिक चाहिँ के हो त यो कुरा गर्नु चाहिँ के पर्थ्यो त पर्छ त्यो दिने खालको हास्य व्यङ्ग हामीले गर्नुपर्छ. अब चाहिँ कस्तो नेपाल बनाउने, कस्तो विश्व बनाउने. अब हजुर त एकदम ध्यानी मान्छे, एकदम ज्ञानी मान्छे, ध्यान गर्नुहुन्छ, साधना गर्नुहुन्छ, के हो यो? त्यही भएर कोरोना लागेको मलाई हजुर. त्यो त कुरा निक्ल्यो हजुरलाई. अब हामीले धेरै नै अब शीघ्र स्वास्थ्य लाभको कामना त हामीले गरेकै थियौँ. कोरोनालाई जितेर आउनु भएको छ, अलिकति बिचमा चाहिँ अलिक सिरियस पनि हुनुभएको थियो, अलिकति छोटकरीमा चाहिँ के थियो अवस्था त्यतिखेर, कति लामो समय लाग्यो हजुरलाई फेरि यही ट्र्याकमा आइपुग्नु? यस्तो सिम्पली के कुनै पनि घटनालाई तपाईँ पोजिटिभली लिने कि नेगेटिभली लिने तपाईँको ब्रेनमा भर पर्छ, अथवा कुनै पनि घटनालाई ठट्टेउलो पारामा लिने कि दुःखद पारामा लिने त्यो तपाईँको मनमा निर्भर हुन्छ. मैले चाहिँ अहिले पनि भन्दाखेरि त्यो म आइसियुमा बस्दाखेरि पनि त्यो डक्टरसँग पनि जोक गरिरहेको थिएँ म होइन. अर्को अर्को आइसियुको उयो रुमको आमा बित्नुभयो, डक्टर साहब अब मेरो पालो हो, डक्टर हँसाइदिने कि. र अन्त्यमा जस्तो हामीले धेरैलाई व्यङ्ग्य गऱ्यौँ, हजुरले झन् धेरैलाई व्यङ्ग्य गर्नुभएको छ, हाँस्य व्यङ्ग्य लेख्नुवाला अथवा हरेक चिजबाट हजुरका स्टार्टर्सहरूले पनि केही न केही सन्देश दिइरहेका हुन्छन्. तपाईँ एउटा कुर्सीमा निर्णायकको भूमिकामा बसिरहँदा तपाईँमाथि पनि जोक हुन्छ, तपाईँमाथि पनि व्यङ्ग्य हुन्छ, तपाईँमाथि पनि मजाक हुन्छ, त्यसलाई चाहिँ कसरी लिनुहुन्छ? अरूलाई व्यङ्ग्य गर्ने मान्छेले आफूमाथि गरिएका व्यङ्ग्यहरू स्वीकार गर्नुपर्छ, एकदम स्वीकार गर्न पचाउन सकिँदैन भने हाजमला बोकेर हिँड्नुपर्छ. तर के हो त्यो व्यङ्ग्य सत्यमा आधारित हुनु पर्यो, कसैका निजी कुरा जसले तपाईँले गरेको व्यङ्ग्यले मेरो परिवार मेरो बच्चा मेरो समाजलाई असर गर्छ भने त्यो व्यङ्ग्य होइन त्यो गाली हो. तर तर त्यो चिजले केही पोजिटिभ दिन्छ अथवा जस्ट हँसाउँछ मात्रै भने पनि ओके,
तर हँसाउनुको नाममा ऊ युट्युब एउटा एउटा कुरो गरिया छ अब यिनीहरूले लगेर के शीर्षक बनाउँछन् भएको त यहाँ ठट्टा गरिया हो नि त हामीले होइन क्या मिठो कमेडी भयो नि तर अब अर्को टाइटल 20 आउँछन् यसका होइन सो तपाईँले त्यो माललाई कसरी प्रेजेन्ट गर्नुहुन्छ माल त सबै यही हो मैले बोल्ने पनि यही हो हामीभन्दा पहिलाको अग्रजले बोले विषय पनि यही हुन् र जुनियरले बोल्ने हाँस्य व्यङ्ग्य पनि यही नै हो क्या नयाँ कसैले केही गरे हुँदैन यो धरतीमै भइसकेका चिज हामी गर्दैछौँ तर मैले समयअनुसार कलरिङ गर्छु समयमा मान्छेले बुझ्ने बनाउँछु सो मलाई गरेका व्यङ्ग्यहरू म पचाउँछु तर ती सत्य सम्मत र सामूहिक हितमा हुनु पर्यो अरूको कसैको व्यक्तिगत अहितमा हुनु भएन द्याट्स इट ओके ओके मामा धेरै धेरै धन्यवाद हजुरको हाँस्य व्यङ्ग्य यात्रा अगाडि बढिरहोस् धेरै धेरै शुभकामना छ भन्दै आजको लागि धेरै धेरै धन्यवाद दिन्छु थ्याङ्क यू थ्याङ्क यू म यो शोमा आएँ दोस्रो पटक म तपाईँहरूलाई शुभकामना दिन्छु हुन त हामी सँगसँगै छौँ हामी ओल्लोघर पल्लोघरको छिमेकी पनि हौँ हामी फेरि भेट्नेछौँ यो सोको सफलताको कामना गर्छु फेरि पनि म दोहोऱ्याउन चाहन्छु कि जितु नेपाल मेरो भान्जा तपाईँको टिम विशेष अध्यक्षज्यू अघि पनि सुरुमा पनि भने दुईवटा अध्यक्ष भएका पार्टीहरू फुटेका छन् एउटा अध्यक्ष भएको कारणले यो जति तपाईँ तन्काउनुहुन्छ तबसम्म चल्छ थ्याङ्क यू ओके थ्याङ्क यू ओके आदरणीय दर्शक महानुभावहरू आदरणीय मनोज गजरेलज्यूसँग रमाइलो कुराकानी रमाइला रमाइला प्रसङ्गहरू अवश्य पनि यहाँलाई मन पर्यो होला भन्दै आजको लागि कार्यक्रमबाट बिदा लिन चाहन्छौँ हेर्दै जानुहोला रमाइलो मान्दै जानुहोला थ्याङ्क यू भेरी मच नमस्ते शुभरात्री मुन्द्रेको कमेडी क्लब सिजन 2 पावर्ड बाइ विज सिमेन्ट एक्सपर्ट्स चोइस बैंकिंग पार्टनर सिद्धार्थ बैंक संबंध सदैव भरिलाई स्पॉन्सर्ड बाय क्विक्स चीज बॉल्स नाउ विथ मोर चीज पर पैक फ्री स्टील टीएमटी सिद्ध प्रविधि को शक्ति आठ को दम को साथ में कम्युनिटी पार्टनर हाम्रो पात्रो यसमा सबै छ रेडियो पार्टनर हिमालय एफएम नेटवर्क मार्केटेड बाय की एडवर्टाइजिंग मुन्द्रेको कमेडी क्लब सीजन 2 पावर्ड बाय विज सीमेंट एक्सपर्ट्स चॉइस बैंकिंग पार्टनर सिद्धार्थ बैंक सम्बन्ध सधैँ भरिलाई स्पोन्सर्ड बाई क्विक्स चीज बॉल्स नाउ विथ मोर चीज पर पैक फ्री स्टील टीएमटी सिद्ध प्रविधिको शक्ति आठको दमको साथमा कम्युनिटी पार्टनर हाम्रो पात्रो यसमा सबै छ रेडियो पार्टनर हिमालय एफएम नेटवर्क मार्केटेड बाई की एडवर्टाइजिंग